नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकाले मनसुनमा बाढी पहिरोका घटना बढेको मौसम विज्ञान विभागको भनाई। सुस्ता आसपास र नदी तटीय क्षेत्रमा डुबानको जोखिम कायमै। काठमाडौँ उपत्यकामा 10 सहित मंगलबार थप 150 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 17,994 पुग्यो। 12,477 जना उपचारपछि निको। चैत 11 देखि बन्द हवाई सेवा भदौ 1 गतेबाट सुरु गर्ने सरकारको निर्णय। 25% मात्रै उडान खुलाउने तयारी। सबै क्षेत्रमा नभई प्राथमिकताको आधारमा उडान हुने। बेलायत र चीनमा विकसित कोरोना भाइरसका 2 खोपहरू प्रतिरक्षा क्षमता उत्पादन गर्न सफल भएको अनुसन्धानदाताहरूको दाबी। बेलायत सरकारद्वारा खोपको 10 करोड मात्राको माग। र क्यानद्वारा हेड कोच, महाप्रबन्धक तथा वित्त प्रबन्ध सहित क्रिकेट व्यवस्थापकको पद पूर्ति गर्न आईसीसीसँग समन्वय गर्ने तयारी। भदौ 15 भित्र साधारण सभा। अब समाचार विस्तारमा। हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकाले मनसुनमा बाढी पहिरोका घटनाहरू बढेको मौसम विज्ञान विभागले जनाएको छ। हिउँदमा औसतभन्दा 230% बढी वर्षा भएको र मनसुनमा समेत 130% बढी वर्षा भएकाले पहिराका घटनाहरू बढेको विभागले जनाएको हो। विभागका महानिर्देशक सरजु वैद्यले हिउँदको वर्षाले जमिन भिजेको र गलिसकेका कारण मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा घटनाहरू घटेको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा महानिर्देशक वैद्यले साउन 9 गतेसम्म मनसुन सक्रिय रहने र त्यसपछि क्रमिक रूपमा वर्षा कम हुने बताएका छन्। विगत 3 दिन यता प्रदेश नम्बर 2, 5 र गण्डकी प्रदेशमा 150 देखि 200 मिलिमिटर पानी परेको छ। मनसुन सुरु भए ता प्रदेश नम्बर 1, 2 र 5 मा औसतभन्दा 200% बढी पानी परेको छ। विभागले कोशी नदीको चतारा, बागमती नदीको खोकना, नारायणी नदीको देवघाटमा खतराको तह पार गरेको बताएको छ। नारायणी नदीको देवघाट, अरुणको सिमले, तमोर नदी र त्रिवेणी नदीमा जलसतह खतराको तहमा पुगेकाले सतर्कता अपनाउन महानिर्देशक वैद्यले सबैलाई आग्रह गरेका छन्। यसपालिको विन्टर सिजनमा तपाईको 230% भन्दा पनि बढी वर्षा भएको देखिन्छ यो विन्टर सिजनमा। त्यस्तै गरेर प्री मनसुनमा 130% भन्दा पनि बढी वर्षा भएको देखिन्छ भने यसपालि जब मनसुन सुरु भयो, मनसुन सुरु भएदेखि नै मनसुन एक्टिभ भयो र अहिलेसम्म पनि वर्षा भइरहेको छ। यसकारण चाहिँ यसपालि विन्टर सिजन र प्री मनसुन सिजनदेखि नै पानी परेकोले हाम्रो जमिनहरू चाहिँ नि भिजेको थियो, गलिसकेको थियो। यसले गर्दाखेरि चाहिँ नि मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा चाहिँ नि पहिरोका घटनाहरू घट्न थाले। आज सुस्ता आसपास र तटीय क्षेत्रमा डुबानको जोखिम रहेको छ। आगामी 3 दिनसम्म प्रदेश नम्बर 1, 2, 5, बागमती र गण्डकी प्रदेशका नदीहरूमा बाढीको जोखिम रहेको विभागले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक साउन 13 गतेसम्मलाई स्थगित भएको छ। मंगलबारको बैठक केही बेर बसेर स्थगित भएको हो। मंगलबार बसेको बैठकले प्राकृतिक विपत्तिमा परेर ज्यान गुमाउने प्रति शोक प्रस्ताव पारित गर्दै स्थगित भएको हो। बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली सहभागी भएका थिएनन्। उनको अन्य काम रहेकाले उपस्थिति नभएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई झुक्क्याएर राष्ट्रपति निवास नपुर्याएको नेकपाका प्रवक्ता श्रेष्ठले बताएका छन्। प्रचण्डलाई परिबन्धमा पारेर राष्ट्रपति निवास पुर्याइएको भन्ने विषयमा स्पष्ट पार्दै उनले यसबारे जानकारी दिएका हुन्। झुक्क्याएर लैजाने खालको अध्यक्षमा हुनुहुन्न। झुक्क्याएर कोही लैजाँदैन, झुक्क्याएर कोही जाँदैन। सत्य के हो त्यसो? हजुर, सत्य के हो त? सत्य त उहाँ जानुभएको हो, त्यो सत्य हो। तर झुक्क्याएर लगेर झुक्क्याएर गयो भन्ने होइन। उहाँले ब्रिफिङ गर्नुभयो भन्ने कुरा छ तपाईहरुसँग? भन्ने कुरा नै छ, ब्रिफिङ गरे होइन। खुमलटार बैठकमा प्रचण्डले ब्रिफिङ गरेको भन्ने छ नि भन्ने पत्रकारको जिज्ञासामा श्रेष्ठले यस्तो ब्रिफिङ नभएको जानकारी गराए। श्रेष्ठले पार्टीभित्रको विवाद समाधानका लागि छलफल जारी रहेको पनि बताएका छन्। बैठक अघि 2 अध्यक्ष बीच छलफल भएको थियो। मंगलबार काठमाडौँ उपत्यकामा थप 10 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो संख्यासँगै उपत्यकामा कुल कोरोना संक्रमितको संख्या 385 पुगेको छ। मंगलबार काठमाडौँमा 8 र ललितपुरमा 2 जना व्यक्तिलाई कोरोना संक्रमण देखिएको हो। काठमाडौँमा कोरोना संक्रमित हुनेको
सङ्ख्या 257, ललितपुरमा 81 र भक्तपुरमा 47 पुगेको छ। यसैगरी मंगलबार देशभर 150 जनामा कोरोना भाइरस देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा 3963 जनामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। पछिल्लो पटक थपिएका सहित नेपालमा संक्रमितको संख्या 17,994 जना पुगेको छ। हाल 5,477 जना संक्रमितको उपचार भइरहेको छ। मंगलबार थप 609 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा 12,477 जना उपचारपछि निको भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 69.34% निको भएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिए। हालसम्म नेपालमा 40 जना कोरोना संक्रमितको मृत्यु भएको जानकारी मन्त्रालयले दिएको छ। यातायात व्यवसायीहरूले आउँदो बिहीबारदेखि सबै सार्वजनिक यात्रुवाहक बस चलाउन सबै व्यवसायीलाई आग्रह गर्ने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले मंगलबार पत्रकार सम्मेलन गरी यस्तो आग्रह गरेको हो। सोमबार यातायात व्यवस्था विभागका महानिर्देशक, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, 3वटा ट्रेड युनियनहरू, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात मजदुर संघ महानगरीय ट्राफिक प्रहरी महाशाखा बीच छलफल भएको थियो। छलफलमा 4 विषयमा सहमति भएको हो। यातायात श्रमिकहरूको सामूहिक कोरोना बिमाको प्रिमियम सरकार र यातायात व्यवसायीले आधा भुक्तानी गर्ने, यातायात श्रमिक कोरोनाका कारण मृत्यु भएमा आश्रित परिवारलाई क्षतिपूर्तिका लागि सरकारको तर्फबाट कोष स्थापना गर्न विभागले सम्बन्धित मन्त्रालयमा सिफारिस गर्ने सहमति भएको छ। यस्तै यातायात श्रमिकहरूलाई आवश्यक सम्पूर्ण स्वास्थ्य सामग्रीहरू सम्बन्धित व्यवसायीले उपलब्ध गराउने, लामो, छोटो र मध्यम दूरीका सबै सवारी साधनहरू सञ्चालन गर्न विभागको मार्फत सम्बन्धित मन्त्रालयमा सिफारिस गर्ने लगायत सहमति भएको हो। छोटो र 4वटा वर्गको जुन सवारी व्यवसायमा हाम्रो तर्फबाट ओपन भयो। राज्यले अब फेरि क्याबिनेटले डिसिजन गर्यो, फेरि बन्द गर्ने परिस्थिति सिर्जना भयो। त्यो राज्यको कुरा आयो। तर हामी पनि आजबाट हाम्रो लामो दूरीदेखि स्थानीय रुटसम्मको हाम्रो महासंघले यो तिनटै यो कार्यदलबाट ओपन भयो। पुनर्कर्जा लगायत ब्याङ्किङका विषयमा राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत सम्बोधन गरेको र चालक सहचालकको कोरोना बिमाको प्रिमियम सरकार र व्यवसायीले आधा बेहोर्ने सहमति जुटेपछि व्यवसायीहरू बस चलाउन राजी भएका हुन्। सरकारले चैत 11 गतेदेखि बन्द रहेको हवाई सेवा भदौ 1 गतेबाट सुरु गर्ने निर्णय गरेको छ। सरकारको निर्णयसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान सञ्चालन गर्ने विषयमा मंगलबारबाटै छलफल सुरु गरेको छ। प्राधिकरणले विमानस्थलका कर्मचारी लगायत हवाई सेवा प्रदायकसँग छलफल गरेर निश्चित सेक्टरबाट आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान गर्ने तयारी गरेको छ। प्राधिकरणका महानिर्देशक राजन पोखरेलका अनुसार सुरुवाती चरणमा 25% सम्मको उडान हुन सक्छ। प्राधिकरणले कुन कुन सेक्टरमा कति उडान गर्ने भन्ने विषयमा केही दिनभित्रै सूचना जारी गर्ने उनले बताए। उडान गर्दा स्वास्थ्य सम्बन्धी नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको कोभिड-19 सम्बन्धी 22 विमानस्थल, हवाईसँग सम्बन्धित तथा अन्य सेवा सञ्चालन मार्ग निर्देशन अनुसार हुने महानिर्देशक पोखरेलले बताए। उनले नागरिक उड्डयन प्राधिकरणसँग विमानस्थलको स्तरीय कार्यविधि र वायुसेवा कम्पनीले जारी गरेको सुरक्षा सम्बन्धी निर्देशिका पूर्ण रूपमा पालना हुने गरी आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान पहिलो 25% को हाराहारीबाट सुरु हुने पोखरेलले बताएका छन्। कोरोना संक्रमण अगाडिसम्म नेपालमा दैनिक 80वटा अन्तर्राष्ट्रिय उडान तथा अवतरण र आन्तरिकतर्फ 300 को हाराहारीमा उडान तथा अवतरण हुँदै आएको थियो। यही उडान संख्याको आधारमा पहिलो चरणमा 25% सम्म उडान हुने प्राधिकरणले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस खोपको परीक्षणमा बेलायत र चीनमा विकसित भएका 2 खोपहरूले रोग प्रतिरोधी क्षमता उत्पादन गर्न सफल भएको चिकित्सकहरूले बताएका छन्। ती खोपको परीक्षणमा सहभागी व्यक्तिहरूमा प्रतिरक्षा प्रतिक्रिया उत्पादन गर्न सफल देखिएका बेलायत तथा चीनमा भएका परीक्षणले पुष्टि गरेको र ती खोपहरू मानव शरीरमा प्रयोग गर्न सुरक्षित रहेको चिकित्सकहरूले बताएका हुन्। मानवको लागि सुरक्षित साबित भएका ती दुवै खोपको छुट्टै क्लिनिकल परीक्षणमा संलग्न बिरामीहरूमा कडा प्रतिरक्षा प्रतिक्रिया देखिएको उनीहरूको दाबी छ।
बेलायतका 1000 भन्दा बढी वयस्कहरूमध्येको पहिलो परीक्षणले पत्ता लगाए कि खोपले नोभल कोरोना भाइरस विरुद्धको कडा एन्टिबडी र टी-सेल प्रतिरक्षा प्रतिक्रिया देखाएको थियो। खोपको प्रयोगले श्वेत रक्तकोषसँग मिलेर कोरोना भाइरससँग लड्ने देखाएको छ, जसका कारण महामारी विरुद्धको विश्वव्यापी लडाईँमा ठूलो आशा पलाएको छ। यद्यपि अनुसन्धानलाई थप ठूलो समूहमा परीक्षण जारी राखिएको र यसको रिपोर्ट आउन अझै केही समय कुर्नुपर्ने बताइएको छ। बेलायतमा विकसित खोपको सफलतासँगै बेलायत सरकारले खोपको 10 करोड मात्राको माग गरिसकेको पनि बीबीसीले जनाएको छ। त्यस्तै चीनमा 500 भन्दा बढी मानिसहरूमा गरिएको एक अलग परीक्षणमा पनि अत्याधिक व्यक्तिमा व्यापक रोग प्रतिरोधी प्रतिक्रिया विकसित गरेको देखिएको छ। यसबारे द लान्सेट नामक मेडिकल जर्नलमा प्रकाशित अध्ययन प्रतिवेदनमा ती दुवै खोपहरू कोभिड-19 विरुद्ध व्यापक प्रयोगका लागि उपयोगी, प्रभावकारी तथा सुरक्षित देखिएको बताइएको हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघले हेड कोच, महाप्रबन्धक तथा वित्त प्रबन्धक सहित क्रिकेट व्यवस्थापनको पद पूर्ति गर्न आईसीसीसँग समन्वय गर्ने भएको छ। संघको सोमबार सम्पन्न कार्य सम्पादन कमिटीको बैठक उल्लेखित पदमा पदपूर्ति गर्न एक साताभित्रै आईसीसीसँग समन्वय गरी सूचना प्रकाशन गर्ने निर्णय गरेको हो। त्यस्तै संघले वार्षिक साधारण सभा भदौ 15 गतेभित्र सम्पन्न गर्ने समेत निर्णय गरेको छ। यस्तै प्रादेशिक क्रिकेट संघ मातहत रहने गरी 7 जना प्रशिक्षक समेत पदपूर्ति गरिने क्यानले जनाएको छ। काठमाडौँको मुलपानी स्थित क्रिकेट मैदानमा खटिने गरी 6 जना मैदान कर्मचारी थप गर्ने प्रक्रिया समेत अघि बढाइएको क्यानले जनाएको छ। पोखरा, भैरहवा र वीरगञ्जमा एक जना क्रिकेट पिच क्युरेटर नियुक्त गर्ने निर्णय गरेको क्यानले राष्ट्रिय पुरुष क्रिकेट टिमको पूर्णकालीन फिजियोको रूपमा विक्रम नेउपानेलाई नियुक्त गरेको समेत जानकारी गराएको छ। काठमाडौँको मुलपानी स्थित क्रिकेट मैदानमा खटिने गरी 6 जना मैदान कर्मचारी थप गर्ने प्रक्रिया समेत अघि बढाइएको क्यानले जनाएको छ। पोखरा, भैरहवा र वीरगञ्जमा एक जना क्रिकेट पिच क्युरेटर नियुक्त गर्ने निर्णय गरेको क्यानले राष्ट्रिय पुरुष क्रिकेट टिमको पूर्णकालीन फिजियोको रूपमा विक्रम नेउपानेलाई नियुक्त गरेको समेत जानकारी गराएको छ। टिमसँग सम्बन्धित विषयहरूको समन्वय र व्यवस्थापनको जिम्मेवारी समेत तत्कालका लागि उनैलाई दिएको बताइएको छ। संघको केन्द्रीय सदस्य जयन्ती भट्टको संयोजकत्वमा महिला क्रिकेट विकास समिति गठन गर्ने निर्णय समेत गरेको क्यानले जनाएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकाले मनसुनमा बाढी पहिरोका घटना बढेको मौसम विज्ञान विभागको भनाई। सुस्ता आसपास र नदी तटीय क्षेत्रमा डुबानको जोखिम कायमै। काठमाडौँ उपत्यकामा 10 सहित मंगलबार थप 150 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 17,994 पुग्यो। 12,477 जना उपचारपछि निको। चैत 11 देखि बन्द हवाई सेवा भदौ 1 गतेबाट सुरु गर्ने सरकारको निर्णय। 25% मात्रै उडान खुलाउने तयारी। सबै क्षेत्रमा नभई प्राथमिकताको आधारमा उडान हुने। बेलायत र चीनमा विकसित कोरोना भाइरसका 2 खोपहरू प्रतिरक्षा क्षमता उत्पादन गर्न सफल भएको अनुसन्धानदाताहरूको दाबी। बेलायत सरकारद्वारा खोपको 10 करोड मात्राको माग। र क्यानद्वारा हेड कोच, महाप्रबन्धक तथा वित्त प्रबन्ध सहित क्रिकेट व्यवस्थापकको पद पूर्ति गर्न आईसीसीसँग समन्वय गर्ने तयारी। भदौ 15 भित्र साधारण सभा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।